नमस्ते। म उनकै लागि यो शब्दहरू वाचन गर्न गइरहेको छु आज। जसको लागि मैले यो शब्दहरू वाचन गर्दैछु उसको लागि मैले केही शब्दहरू सुनाइसकेको छु। जसको लागि सुनाउन गइरहेको छु उसलाई मैले भनिसकेको छु। उहाँले पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ। तिमी छौ र त रिसाउँछु पनि, तिमी छौ र त मुस्कुराउँछु पनि। मलाई बस तिम्रो नाम लेख्ने अनुमति छैन, बाँकी सबै शब्दहरू म तिम्रै लागि कोर्ने गर्छु। तिमी अनन्त आकाश हौ, म बादलको टुक्रा, तिम्रा रङ्गहरूमा लुकेर म बन्छु पुरा। मेरा सबैभन्दा प्रिय सोच, प्रिय भावना र प्रिय मान्छे हौ तिमी। हृदयमा बजिरहने सङ्गीत हौ तिमी। म त एउटा शब्द न हुँ, म त एउटा शब्द न हुँ, अर्थ तिमी हौ। मेरो अस्तित्व त्यही छ जहाँ तिमी छौ। मेरो प्रेमको एउटा छुट्टै नियम छ। हृदयमा तिमी महसुस भइरहनु, हृदयमा तिम्रो लागि प्रेम उत्पन्न भइरहनु। यो प्रेम कुनै भौतिक बन्धनमा सीमित छैन, यो त आत्माको अटल गहिराइमा बुद्धत्व झैँ प्रज्वलित छ। म तिम्रा आँखालाई साक्षी राखेर सपना देख्ने मान्छे हुँ। म तिम्रो आँखालाई साक्षी राखेर सपना देख्ने मान्छे हुँ। एकहोरो भए पनि तिमीलाई प्रेम गरिरहँ। थाहा छ, लोटा भरिन पनि त गाग्री जोग्नुपर्छ। म जीवन लेखुँ त तिमी, म खुसी लेखुँ त तिमी। आफ्नो हातमा मेरो हात सम्झनु, तिमी मेरो दिलमा आफ्नो राज सम्झनु। म तिमीलाई यसरी पर्खन्छु, म तिमीलाई यसरी पर्खन्छु र प्रेम गर्छु। कसैलाई पर्खनु परोस् त यसरी परोस् कि ऊ आउनै परोस्। कसैलाई प्रेम होस् त यसरी होस् कि उसले अपनाउनै परोस्। तिमी मेरो कथाको सुरुवात, अन्त्य, खुसीको उज्यालोमा मात्रै होइन, तिम्रो आँसुका थोपाहरूमा पनि सहयात्री बन्न सकु। तिम्रा आँखाका गहिराइमा डुबेर एक दिन जिन्दगीको लामो कथा लेख्नेछु। यसरी पनि याद नआउन तिमी, यसरी पनि याद नआउन तिमी। तिमी सम्झेर म आफूलाई नै सम्झन बिर्सौ। यसरी पनि नसताउन तिमी, मेरो मन म आफैसँग बेइमानी गरोस्। खास त तिमी छौ, नत्र किन हजारौंको भिडमा मेरो मन तिमीसँग जोडिन पुग्यौ। पत्थरभन्दा कठोर तिम्रो दिल, तिम्रो निम्ति मैनझैँ पग्लिएको मेरो मन। दुनियासँग लुकाएर राखेको आफूलाई तिमीसँग लुकाउनै सकिन। गाँठो पारेको मन अझ कस्न सकिन। आफ्नै छातीभित्र तिमी धड्किन थाल्यौ, मैले रोक्नै सकिन। मलाई तिमीसँग हार्नु या जित्नु छैन, मलाई तिमीसँग हार्नु या जित्नु छैन। मलाई त तिमीसँग बेहद प्रेम छ। सोच्छु मोनालिसा जस्तै एक तिम्रो तस्बिर कोर्छु। सोच्छु एक मोनालिसा जस्तै तिम्रो तस्बिर कोर्छु। सुन्दर र अद्भुत तिमी मेरो जीवनमा हुनु या नहुनु, तर अर्थ नभएर पनि अर्थ राख्ने। म आफैले व्याख्या गर्न नसक्ने, यो गर त्यो नगर, यो खा त्यो नखा, हरेक दिन सानो सानो कुरा एकअर्कालाई सुनाउँदै बित्ने दिन। म सम्झन्छु एकछिन नबोल्दा छटपटी बेचैन। के भनौँ हाम्रो यो कहानीलाई, तिमी आफै भन न, के भनौँ यो हाम्रो कहानीलाई। एक असल प्रेम कि एक हास्यास्पद व्यङ्ग्य? प्रश्न तिमीलाई मेरो मनको समाधिमा लडिरहेका छन्। तिम्रा स्मृतिहरू असरल, पृष्ठ खाली, छरपष्ट। थाहा छैन के कोर्छु के लेख्छु, म के साबित गर्न खोजिरहेछु। थाहा छैन म के लेख्छु के कोर्छु र के साबित गर्न खोजिरहेछु। सायद म हावालाई समात्ने व्यर्थ प्रयास गर्दैछु। त्यसैले होला तिम्रो स्मृतिहरूलाई सङ्गालेर राखेको छु हृदयमा। त्यसैले तिम्रा स्मृतिहरूलाई सङ्गालेर राखेको छु। तिमी भन्छौ नि चिया जसरी प्रेम गर, म बिस्कुट जसरी डुब्नेछु भनेर। हो, म चिया जसरी प्रेम गर्छु,
चियासँगै डुब्न पाइयोस् तिम्रो प्रेममा। चिन्ता लाग्छ तिमीलाई सम्झन्छु, डर लाग्छ तिमीलाई सम्झन्छु, कमजोर हुँदा तिमीलाई सम्झन्छु। आधा रातमा कोठाको बत्ती बन्द गरेर झ्यालबाट आकाशतिर हेरे, ताराहरू गन्दै तिमीलाई सम्झे। एनामा कहाँ त्यत्रो सामर्थ्य छ र, एनामा कहाँ त्यत्रो सामर्थ्य छ र तिमीलाई जस्ताको तस्तै देखाउने। एकपटक मेरो आँखाबाट त हेर कति प्रेम छ, एकपटक मेरो आँखाबाट त हेर कति प्रेम छ। राति निधाउनु अघि मनमा खेल्ने अनेकौं कुराहरूको सङ्गालो हौ तिमी। राति निधाउनु अघि मनमा खेल्ने अनेकौं कुराहरूको सङ्गालो हौ तिमी। निद्रामा सपनीको साटो तिमीलाई देख्छु, जुनलाई चम्किन पनि त तारा चाहिन्छ, त्यसरी नै मलाई तिमी चाहिन्छ। जुनलाई चम्किन पनि त तारा चाहिन्छ, जसरी मलाई तिमी चाहिन्छ। जब तिमीलाई जिब्रोको तलतल मेटाउन चिया चाहिन्छ, तर मेरो मनलाई खुसी पार्ने केवल तिमी चाहिन्छ। कोही नहुँदा तिम्रो हुनु, कसैले नसुन्दा तिमी सुनिदिनु। कोही नहुँदा तिमी हुनु, कसैले नसुनिदिँदा तिमी सुनिदिनु। चिया चिनी बिना पनि फिक्का हुँदैन, चिया चिनी बिना पनि फिक्का हुँदैन। बस छेउमा बसेर पिउने मान्छे तिमी हुनुपर्छ। चिया चिनी बिना पनि फिक्का हुँदैन, बस छेउमा बसेर पिउने मान्छे तिमी हुनुपर्छ। चियाको तातो कप समाएर, चियाको तातो कप हातमा लिएर भविष्यको क्षितिजमा हामी भेटिनेछौँ। चियाको तातो कप हातमा लिएर भविष्यको क्षितिजमा हामी भेटिनेछौँ। तिमी र म दुई आत्माहरू चियाका कप जस्तै न्यानो संवादमा बाँधिनेछौँ। टेबलको दुई किनारमा बसेर आँखाहरूमा मुख सङ्गीत गुन्जिरहनेछ, आँखाहरूमा मुख सङ्गीत गुन्जिरहनेछ। भविष्यको क्षितिजमा अब हामी छिट्टै भेट्नेछौँ। भविष्यको क्षितिजमा अब हामी छिट्टै भेट्नेछौँ। एउटा व्यग्र प्रतीक्षा तिम्रै लागि।